नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाईं अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। 70 वर्ष उमेर हद उपयोगी नभएर हटाएको ओलीको प्रस्तुति सिद्धिसकेको तत्त्वहरूले समाजवादी मोर्चा बनाउनुको कुनै अर्थ नरहेको टिप्पणी। भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदम नरोकिने गृहमन्त्री श्रेष्ठको चेतावनी। जनताको जीवनस्तर उकास्न सबैले मिलेर काम गर्नुपर्ने भनाई। उपत्यका बाहिरिने सार्वजनिक यातायातमा नयाँ नियम लागू भएसँगै नयाँ बस पार्कमा भिडभाड बढ्यो। 56 वटा टिकट काउन्टर थप। राष्ट्रिय गौरवको सुनकोशी मरिड डाइभर्सन निर्माण तीव्र। 8 महिनामा लक्ष्यभन्दा बढी 6 किलोमिटर सुरुङ निर्माण सकियो। यो टनल निर्माणको कार्य सम्पन्न भइसकेको छ। भारतमा अदुवाको माग अत्याधिक बढ्यो। मागसँगै राम्रो मूल्य पाएपछि नेपाली किसान उत्साहित। दिनुपर्ने हुन्छ, चाहे सस्तो महँगो जति होस्। अब खबरको सिलसिला प्रारम्भ गरौं केपी ओलीको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी ओलीले उपयोगी नभएकाले आफ्नो पार्टीले पनि 70 वर्षको उमेर हद हटाउने निर्णय गर्नु परेको बताएका छन्। अखिल नेपाल महिला सङ्घ बागमती प्रदेश कमिटीले शनिबार पार्टी कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको र कतिपय अन्य पार्टीबाट आएका नेतालाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले उमेर हद हटाउने निर्णय गर्नु परेको बताएका हुन्। उनले चीन लगायत दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षे उमेर हद हटाउने निर्णय एमालेले गर्दा विरोध गर्न आवश्यक नभएको उल्लेख गरे। अध्यक्ष ओलीले काम गर्न सके 70 वर्ष कटेकाहरूलाई पार्टीभित्र प्रतिबन्ध लगाउनु पर्ने कुनै कारण नरहेको तर्क समेत गरे। राजनीति नै छोड्नुपर्ने खालको स्थिति, कमिटी नै छोड्नुपर्ने स्थिति भएपछि यो 70 वर्ष अप्ठ्यारो भयो। कतिपय साथीहरू आउनुभयो, उहाँहरूलाई एडजस्ट गर्न, उहाँहरूलाई जिम्मेवारी दिन पनि हामीले 70 वर्ष हटाइदिनु पर्यो। 70 वर्ष कहीँ पनि छैन दुनियाँमा। अमेरिकामा छ, 80 वर्षको राष्ट्रपतिले अमेरिका चलाइरहेको छ। अनि शेरबहादुर देउवाजी 77, 78, 80 कति हुनुभयो, चलाइराख्नु भएको छ। अध्यक्ष ओलीले 2084 सालको निर्वाचनमा एमालेले एक्लै बहुमत ल्याउने मिसन लिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने गरी ओडा ओडामा गएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। सिद्धिसकेका तत्त्वहरूले समाजवादी मोर्चा बनाउने प्रयास गरेकाले त्यसमा आत्तिनु पर्ने कुनै कारण नरहेको उनको भनाइ छ। मिसन 84 हामी सफल पार्छौँ। हरेक ओडामा एमालेको बहुमत हामीलाई चाहिएको, हरेक ओडामा एमालेको बहुमत, माथि यसै बहुमत हुन्छ। हरेक ओडामा एमालेको बहुमत, ओडा ओडा बनाउने, ओडा ओडा, हरेक ओडामा बहुमत। जिल्लामा बहुमत, प्रदेशमा बहुमत भन्नै पर्दैन, ओडा ओडामा बहुमत छ भने सबैतिर बहुमत यसै हुन्छ। अध्यक्ष ओलीले देश विरोधी शक्तिहरू एमालेको विरुद्धमा लागि परेको आरोप समेत लगाए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार नियन्त्रणको लागि सरकारले चालेको कदम नरोकिने बताएका छन्। शनिबार दोलखामा आयोजित जनप्रतिनिधि सुरक्षा निकायका प्रमुख र सरकारी निकायका कर्मचारीको संयुक्त बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री श्रेष्ठले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सवालमा सरकारले कुनै सम्झौता नगर्ने बताएका हुन्। उनले सबै खालका भ्रष्टाचारका घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने अठुटबाट सरकार विचलित नहुने प्रतिबद्धता पनि जनाए। गृहमन्त्री श्रेष्ठले राजनीतिक परिवर्तनलाई संस्थागत गर्न र जनताको जीवनस्तर उकास्न सबैले मिलेर काम गर्नुपर्ने पनि बताए। यदि हामीले यो राष्ट्रिय कार्यभार पूरा गर्न सकेनौं मिलेर भने यत्रो ठूलो राजनीतिक परिवर्तनको औचित्य पनि हामीले पुष्टि गर्न सक्दैनौं। यो राजनीतिक अधिकार मात्रै प्राप्त गर्न हुँदैन, जनतालाई आफ्नो जीवनमै परिवर्तन भएको अनुभूति दिलाउन हामीले सक्नुपर्छ। त्यो भनेको सामाजिक आर्थिक रूपान्तरण नै हो, समृद्धि नै हो, विकास नै हो। र त्यो समृद्धि र विकास पनि चाहिँ आम जनताले आफैले प्रतिफल पाउने गरी सबैले भोग गर्न पाउने खालको विकास र परिवर्तन हुन जरुरी छ।
उपप्रधानमन्त्री श्रेष्ठले स्थानीय सरकारका प्रमुख र निजामती कर्मचारीलाई कार्यशैली परिवर्तन गरेर जनतालाई परिणाम दिने गरी काम गर्न निर्देशन पनि दिए। स्थानीय सरकारहरूले जनमैत्री काम गर्नुपर्ने र राष्ट्रसेवक कर्मचारीहरू पनि सोही अनुसार चल्नुपर्ने उनको भनाइ छ। उपप्रधानमन्त्री श्रेष्ठले आजै दोलखाको ऐतिहासिक भीमेश्वर मन्दिरको दर्शन र पूजाआजा गरेका थिए। शहरी विकास मन्त्री सीता गुरुङले काठमाडौँको गुहेश्वरीमा निर्माण गरिएको फोहोर पानी प्रशोधन प्लान्टको अनुगमन गरेकी छन्। शनिबार बिहान मन्त्री गुरुङले गुहेश्वरी पुगेर प्लान्टको अनुगमन गरेकी हुन्। सो अवसरमा मन्त्री गुरुङले प्लान्टको राम्रो पक्षको प्रचार प्रसार गर्न र प्लान्ट निर्माणका क्रममा भएका गल्ती कमजोरी फेरि दोहोरिन नदिनको लागि प्लान्टको अनुगमन गरेको बताइन्। मन्त्री गुरुङले प्लान्टबाट मात्रै बागमतीको पानी सफा नहुने भन्दै पानीलाई फोहोर बनाउने ढल लगायतका अन्य वस्तुहरूको उचित व्यवस्थापन गरेर मात्रै बागमती नदीलाई सफा राख्न सकिने स्पष्ट पारिन्। मलाई के लाग्छ भने जस्तो हामीले यहाँ यति धेरै मेहनत गरिरहेछौँ तर हाम्रो यही नदीसँग जोडिएको हरेक ठाउँमा चाहिँ यो ढल मिसाउने त्यस पछाडि फोहोरहरू नदेखिने समयमा ल्याएर राखिदिने यी कारणले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ। त्यसलाई चाहिँ ढललाई चाहिँ सकेसम्म हामीले सेपरेट नै गर्न सक्यौँ भने यहाँ मात्रै होइन अब सबै ठाउँमा त्यसरी गर्न सक्यौँ भने चाहिँ हामीले गरेको कामहरूलाई प्रभावकारी बनाउन सकिन्छ होला। नत्र भए चाहिँ हामी यहाँ फिल्टर गर्ने तलतिर पुगेपछि फेरि अनि त्यो ढल मिसिने अनि जस्ताको तस्तै हुनेले चाहिँ हामी कहिले पनि हामी डेस्टिनेसनमा पुग्न सक्दैनौँ। मन्त्री गुरुङलाई सो प्लान्टबारे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारीहरूले जानकारी दिएका थिए। सरकारले काठमाडौँको बागमती नदीलाई सफा राख्नको लागि फोहोर पानी प्रदूषण प्रशोधन प्लान्टको निर्माण कार्यक्रमलाई चरणबद्ध रूपमा अघि बढाउने गरी आवश्यक नीति तथा कार्यक्रम र बजेट तय गरेको छ। मुटुमा समस्या देखिएपछि उपचाररत राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको अस्पतालले जनाएको छ। महाराजगञ्ज स्थित मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले विज्ञप्ति जारी गर्दै राष्ट्रपतिको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर मणि गजुरेलले जारी गरेको विज्ञप्तिमा राष्ट्रपतिको मुटुको चाल मोनिटरिङ गर्न आवश्यक देखिएकाले आज बिहान अस्पताल भर्ना गरिएको हो। राष्ट्रपतिको मुटुमा समस्या देखिएपछि शनिबार बिहानै 5 बजे उपचारको लागि भर्ना गरिएको राष्ट्रपतिका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिए। स्वकीय सचिव अधिकारीका अनुसार राष्ट्रपतिको स्वास्थ्य सामान्य छ। गत मंगलबार राष्ट्रपति पौडेल मुटुमा समस्या देखिएपछि शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा भर्ना भएका थिए। उपचार गराएर डिस्चार्ज भएको केही दिनमै उनलाई पुनः समस्या देखिएको हो। उनी अघिल्लो महिना मात्रै भारतको नयाँ दिल्लीमा उपचार गरी फर्केका थिए। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेमवाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताएका छन्। शनिबार पार्टीका मधेस प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुगेका उपाध्यक्ष नेमवाङले बजेट भेदभावपूर्ण रहेकाले संसदबाट कुनै पनि हालतमा पास हुन नदिने चेतावनी दिएका हुन्। उनले सरकारले असार 3 गतेबाट अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको आरोप समेत लगाए। मुख्य सचिवमा काम गरिराखेका व्यक्ति उहाँको अझै 3 महिनादेखि म्याद थियो, तर अचानक उहाँलाई राजीनामा गराइयो अनि उहाँलाई सुरक्षा परिषदमा लगेर नियुक्ति गरियो, जुन धेरै वर्षदेखि खाली के को लागि, देशको लागि भयो। उपाध्यक्ष नेमवाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्न नहुने बताउँदै नागरिकताको विषय टुङ्गोमा पुर्याउने नाममा संविधान र नियमभन्दा पर भने जान नहुने पनि स्पष्ट पारे। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विद्यालय बन्द गरी कारबाही गर्ने चेतावनी दिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदले भोलिदेखि अनिश्चितकालीन विद्यालय बन्द गर्ने घोषणा गरेपछि प्रमुख शाहले महानगरभित्रका सबै विद्यालय सञ्चालन गर्न निर्देशन दिँदै अटेर गरे कारबाही गर्ने चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै प्रमुख शाहले विद्यालयमा उपस्थित नहुने शिक्षक तथा कर्मचारीलाई शिक्षा ऐन अनुसार पदबाट हटाउने र कक्षा सञ्चालनको पहल नभएमा विद्यालय
विद्यालय व्यवस्थापन समिति विघटन गर्ने चेतावनी दिएका छन्। उनले नेपाल सरकारले 2068 साल जेठ 11 गते विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरेको स्मरण गराउँदै विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू गर्न नहुने उल्लेख गरेका छन्। कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी पक्राउ गर्न लगाएर फौजदारी मुद्दा चलाउन पहल गरिने पनि प्रमुख शाहले चेतावनी दिएका छन्। काठमाडौँ उपत्यका बाहिर जाने सम्पूर्ण सार्वजनिक यातायात नयाँ बस पार्क गङ्गब्बुबाट सञ्चालन हुन थालेसँगै त्यहाँ भिडभाड बन्न थालेको छ। बस पार्कको क्षमताभन्दा बढी सवारी साधन जम्मा हुने हुँदा व्यवस्थापनमा समेत कठिनाई हुने देखिन्छ। सवारी साधन र यात्रुको चाप बढेसँगै बस पार्क क्षेत्रमा 56वटा टिकट काउन्टर थप गरिएको छ, तर बस पार्कको अवस्था भने भिडभाडले अस्तव्यस्त बनेको छ। काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरू नयाँ बस पार्कबाट छुट्न थालेपछि यति बेला यहाँ भिड बढ्न थालेको छ। नयाँ बस पार्कबाट असार 1 गतेदेखि छुट्न थालेसँगै यहाँ 56वटा काउन्टर थप भएका छन् भने यसले गर्दा यहाँ अस्वाभाविक रूपमा भिड बढ्न थालेको छ। तर अस्वाभाविक रूपमा गाडीहरू र मान्छेहरूको यात्रुहरूको भिड हुँदाखेरि बस पार्क उकुस मुकुस जस्तै बनिसकेको छ। धेरै भिडभाड हुने, सबै ठाउँको लागि सबै यहीँ पुग्नुपर्ने अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि अरू ठाउँमा पनि बस पार्कको व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ। यहाँ चाहिँ किनभने चाहिँ मान्छेहरूले नजिकको बस पार्क छोडेर टाढा आउनुपर्ने अवस्था छ। त्यही भएर त्यसको लागि चाहिँ महानगरपालिकाले योभन्दा अर्को व्यवस्था गर्नुपर्ने अवस्था देखिएको छ। बाहिरबाट भित्रिने जो पेसेन्जर हुन्छ नि उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने एउटा क्राइटेरिया छोडिदिनु पर्यो क्या। जस्तै अब कीर्तिपुर झर्ने मान्छे यहाँ आयो भने त फेरि रिटर्न भएर जानु, उसलाई ब्याग हुनु पर्यो, बढी हुनु पर्यो। त्यति बाफल चोकमा बाफलमा झार्ने मात्रै भइदियो भने त्यो आउने पेसेन्जरलाई अलिकति सहज हुन्थ्यो। हामी त गाडीवाला, हामीलाई त यहीँ सुइँ हुँ नागढुङ्गाबाट ढोका लगाएर यहाँ आउँदा हामीलाई त सहजै भयो। काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्ने सार्वजनिक सवारी साधनलाई व्यवस्थित तथा पार्किङ गर्नका लागि काठमाडौँ महानगरपालिकाले 2056मा लोत्से बहुउद्देश्य प्रणालीसँग सम्झौता गरी नयाँ बस पार्क सञ्चालनमा ल्याएको थियो। 161 रोपनी क्षेत्रफलमा फैलिएको नयाँ बस पार्कमा 800 देखि 1000 ठुला सार्वजनिक सवारी साधन पार्किङको क्षमता रहेको छ। त्यसको तयारी अब सानो माइक्रो बस र सानो गाडीहरूका लागि यो महानगरपालिका यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसपछि यो सम्बन्धित यो बस पार्कको लोसेबाट चाहिँ एउटा चाहिँ साइडमा हामीले चाहिँ काउन्टरको व्यवस्थापन गरेका छौँ। त्यसपछि आएर पार्किङको व्यवस्था पनि हामीले त्यसमै राखेका छौँ। उहाँहरूलाई यहाँ भित्र छिराएपछि पछाडिपट्टि पनि यो सानो गाडीलाई 200वटा भन्दा बेसी अट्ने चाहिँ पार्किङ व्यवस्था लोसेले मिलाइराखेका छ। अहिले गाडीहरू धमाधम हिजो 1 गतेदेखि भित्र आउँदै। नयाँ बस पार्कमा रहेको यहाँ बसको क्षमता भने 800 देखि 1000 आकलन गरिएको छ। तर हजारौं सवारी साधनहरू यहाँ आउँदा भिड भने पक्कै हुनेछ। यसको व्यवस्थापनको लागि महानगरले कस्तो विधि अपनाउला? क्यामेरामा कुमार मानन्दरका साथ कमल जोशी, काठमाडौँ। सिन्धुली जिल्लामा सञ्चालित राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माणको कार्य आधा सकिएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको कुल 13.3 किलोमिटर लामो सुरुङ मध्ये 6.6 किलोमिटर सुरुङ निर्माण सकिएको आयोजनाले जनाएको छ। आजको डेटसम्म आइपुग्दाखेरि 13.3 किलोमिटरको सुरुङ मध्ये अहिलेसम्म 6.65 किलोमिटर यानी कि 50% यो टनल निर्माणको कार्य सम्पन्न भइसकेको छ। सुनकोशी मरिन डाइभर्सनमा सञ्चालन भएको टनेल बोरिङ मेसिन टिबिएमबाट सुरुङ खन्न सुरु गरिएको 8 महिनाको अवधिमा विभिन्न अवरोधहरू आए पनि लक्ष्यभन्दा बढी प्रगति भएको देखिएको हो। सुरुङ मार्गको भित्री सतहमा यहाँका निर्माण भइरहेका यी कामहरूको गतिविधि मूल्याङ्कन गर्नको निम्ति हामी यहाँ अगाडि बढेका छौँ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको 13.3 किलोमिटर सुरुङ मार्गमा यो सेगमेन्ट निर्माण गर्नको निम्ति अहिले टनल बोरिङ मेसिन टिबिएमले टनल खनिरहेको अवस्था छ।
पछिल्लो समयमा सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 2 को धनमना क्षेत्र पार गरेर महाभारत रेन्जको भित्री तहमा सुरुङ निर्माणका लागि टनेल बोरिङ मेसिनले काम गरिरहेको जनाइएको छ। सुरुङ निर्माणका क्रममा उच्च प्रविधिबाट 5.5 डायमिटरको सुरुङ निर्माणका लागि चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले ठेक्का पाएर दैनिक सरदर 25 मिटरदेखि 45 मिटरसम्म टनेल बोरिङ मेसिनले सुरुङ निर्माण भइरहेको छ। भित्र बस्ने अब हाम्रो चाहिँ टेक्निकलदेखि लिएर नन टेक्निकल मेन पावरहरू 8-8 घन्टाको सिफ्टमा चाहिँ उहाँहरू चेन्ज हुनुहुन्छ। उहाँहरूले खाना चाहिँ कसैले भित्रै खानुहुन्छ, कोही चाहिँ अब बाहिर आएर खाना पनि सक्नुहुन्छ। उहाँहरूको 8 घन्टाको ड्युटीहरू हुन्छ। अब त्यसमा चाहिँ श्वास प्रश्वासको लागि चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो भेन्टिलेसन सिस्टम हो। यो पाइपबाट चाहिँ भित्र एयर सर्कुलेसनको व्यवस्था मिलाएको हुन्छ। लगातार सञ्चालन हुने टिबिएमले यही गतिमा सुरुङ निर्माण गर्ने हो भने तोकिएको समय सीमा अगावै सुरुङ निर्माण सम्पन्न हुने देखिएको छ। यता सिन्धुली र रामेछाप जिल्लाको सीमा क्षेत्रमा अव्यवस्थित सुनकोशी नदीमा हेडवर्क्स निर्माणको ठेक्का सम्झौता भई निर्माण कम्पनीले कामको सुरुवात गरिरहेको आयोजनाले जनाएको छ। सुरुङ निर्माण गरिसँगै आयोजनाको सुनकोशी नदीमा बाँध निर्माण र 31 मेगावाट विद्युत उत्पादनका निम्ति आवश्यक पूर्वाधार निर्माणका कार्यहरू सञ्चालन गरिनेछ। शङ्कर कार्की, सिन्धुली। अदुवाले यस वर्ष उच्च मूल्य पाएको छ। भारतमा अत्याधिक अदुवाको माग बढेसँगै विगतका वर्षहरूको तुलनामा मूल्य अत्याधिक वृद्धि भएको कृषि उपज बजारले जनाएको छ। उच्चतम मूल्य वृद्धिको सूचीमा यो वर्ष अदुवाले रेकर्ड नै राखेको कृषि उपज बजारले जनाएको हो। मूल्य बढेपछि कृषक र व्यापारी उत्साहित देखिएका छन्। धनकुटाको साँगुरीगढी 7 का किसान पूर्णबहादुर राई अदुवाले यस वर्ष उच्चतम मूल्य पाएकोमा दङ्ग देखिन्छन्। उनले आफूले अदुवाको खेती गरेदेखिको अहिलेसम्म यतिको मूल्य कहिल्यै नपाएको बताए। विगतमा प्रति केजी 15 रुपैयाँसम्म बिक्री गरेको अदुवा अहिले 250 देखि 300 रुपैयाँसम्म बिक्री गर्न पाउँदा किसान उत्साहित छन्। पहिले त हामी अब यहाँ अब कृषिमा 20 रुपियाँ बेच्दाखेरि हामी 15 रुपियाँले लिन्थ्यौँ। अहिले चाहिँ अब 300 रुपियाँ हुँदाखेरि चाहिँ त्यस्तै 250, 240, 50मा अब माथिबाट अहिले राम्रो छ। अब व्यापारीले पनि राम्रो भएको छ। अलिअलि जति तेजी हुन्छ त्यति व्यापारीले पनि अलिअलि हुन्छ नाफा, किसानलाई पनि राम्रो लाउँछन्। लाउने त अब थुप्रै 20-25 मनसम्म चाहिँ राख्छन्। अदुवाको मूल्य बढ्ने र घट्ने भारतीय बजारमा भर पर्ने गर्छ। 3-4 वर्ष अदुवाको कारोबार नहुँदा कृषकहरूले बारीमै अदुवा कुहाएर फाल्नुपर्ने अवस्था समेत आएको थियो। व्यापारी विनोद कुलुङ राईले अदुवाको मूल्य बढ्दा कृषक र व्यापारी दुवैलाई फाइदा पुग्ने बताउँछन्। भारतले अदुवाको माग गरेको खण्डमा नेपालमा उत्पादन भएको अदुवाको भाव उच्च हुने बताउँदै यस वर्ष इतिहासमै पहिलो पटक अदुवाको मूल्यले रेकर्ड तोडेको उनको भनाइ छ। इतिहासकै हामीले 12-15 वर्ष भयो अदुवा खरिद बिक्री गरेको, इतिहासकै हो। गत सालतिर हामीले यो छानातिर तपाईँको त्यतिकै सुकाइरहनु पर्थ्यो होइन। अब चिनेको साथीभाइ कृषकहरूले ल्याइदिएपछि लिदिनु पर्ने हुन्छ। चाहे सस्तो महँगो जति होस्, 10 रुपियाँ किलो किन्न होस्, लिदिनु पर्ने हुन्थ्यो। लिदिसकेपछि हाम्रो बिक्री नभएपछि के गरे त भन्दाखेरि सुठो बनाएर गत सालको 2 सालको 3 सालको तपाईँको मन्दी आउनुको कारणहरू यो हेर्नुहोस् कति पनि यो सुकुटी बनाएको छ। कृषि उपज बजारका अनुसार आर्थिक वर्ष 2079लाई हेर्ने हो भने अदुवाको मूल्य प्रति केजी 100 रुपैयाँ थियो। त्यसबेला कारोबार बढेको भए पनि मूल्य भने कम थियो। कृषि उपज बजारका सञ्चालक लक्ष्मण भट्टराईले त्यसबेला भारतमा माग कम भएका कारण मूल्य कम भए पनि अहिले अवस्था राम्रो रहेको बताउँछन्। 250 सम्म भनेको यो इतिहासमा थिएन र योभन्दा अगाडि पनि करिब 170, 80, 90 सम्म गएको इतिहास थियो। तर 4-5 वर्षमा ग्याप हुने अनि फेरि एकपल्ट फेरि नबिग्ने अवस्था आउने अनि एकपल्ट फेरि हाई हुने, यो अदुवाको चाहिँ ट्रेन्ड त्यस्तो देखिन्छ। अब यो 15-20 वर्षको तथ्याङ्क हेर्दा यो मोडलको दाम चाहिँ यसरी गइरहेछ। आर्थिक वर्ष 2073-74मा 30 रुपैयाँमा कारोबार भएको अदुवा 2074-75मा भने मूल्य बढेर प्रति केजी 100 रुपैयाँ पुग्दा कृषकहरूलाई ठुलो राहत मिलेको थियो। तर यो वर्ष इतिहासकै उच्च मूल्य कायम हुँदा कृषक तथा व्यापारी दुवै लाभान्वित भएका छन्। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
सहकारीमा बचत गरेको लाखौं रुपैयाँ लिएर सञ्चालक फरार हुन थालेपछि सर्वसाधारण न्याय माग्न काठमाडौँ आएर आन्दोलन गर्न थालेका छन्। देशभरका सहकारीमा समस्या देखिएपछि आफ्नो बचत रकम फिर्ताको माग गर्दै पीडितहरूले काठमाडौँ माइतीघर मण्डलामा 2 हप्तादेखि आन्दोलन गरिरहेका हुन्। देशको अर्थतन्त्रको तेस्रो खम्बा भनेर प्रचार गरिएको सहकारी सङ्घ संस्था एकपछि अर्को हजारौं बचतकर्ताले जम्मा गरेको करोडौं रकम झ्वाम पारेर फरार भएपछि सहकारीका पीडित बचतकर्ताहरू आफ्नो जम्मा गरेको रकम फिर्ता गराउन माग गर्दै काठमाडौँ माइतीघर मण्डलामा आन्दोलनमा छन्। स्थानीय तहका जनप्रतिनिधि अध्यक्ष भएको सहकारी संस्थाले समेत जनताको बचत गरेको रकम हिनामिना गरेर मनपरी गरेका कारण आफूहरू आन्दोलनमा आउन बाध्य भएको बागलुङ ढोरपाटनका सहकारी पीडित बताउँछन्। वर्तमान अध्यक्ष इस्माल गाउँपालिका नुवाकोट जिल्लाको यो बिरबल तामाङलाई तुरुन्त पार्टीले कि यसलाई पार्टीको यसको पदबाट राजीनामा दिनु पर्यो कि त यसलाई बिहा गर्नु पर्यो। यसलाई मैले धेरै प्रचार दिइरहेको छु तर पनि उसले केही पनि सुन्दैन। नसुनिसकेपछि अहिले आएर मैले यसलाई पोस्टरमा भनेछु यदि मलाई दिन्छ ठिक छ, मेरो पैसा भुक्तानी गर्न सक्दैन भने त्यसलाई म जे पनि गर्न सक्छु भन्ने गर्दाखेरि आज बिहान जनताहरूले थोरै जम्मा गरेको पैसा सहकारीका सञ्चालकले हिनामिना गरेर जनतालाई पीडा दिएको यो ठुलो ज्यादती भएको हुँदा यसलाई तत्काल सरकारले हेर्नुपर्ने काठमाडौँ महानगरका पूर्व प्रमुख हरिबोल भट्टराईको भनाइ छ। यी सहकारी सञ्चालकहरू यी चाहिँ किन यिनीहरूले त्यसो गर्छन् भने सबैको पैसा कुल ल्याएर बटुलेर त्यसलाई चाहिँ नाजायज प्रयोग गरेर होला। अब त्यो चाहिँ नि सिद्धिएका छन्, तिनीहरू चाहिँ नि जनताको अगाडि बचतकर्ताको अगाडि आउँदैन। सरकारले हेर्नु पर्यो नि, सरकार यसरी चाहिँ पीडामा परेका मानिसहरू जम्मा भएर यहाँ गरे। यहाँ धेरै ठुलो चाहिँ विरोधको कार्यक्रम हो। पीडामाथि पीडा थपेर जनतालाई दुःख दिइराखेका छन् कि यो चाहिँ साह्रै नै अति नै भएको छ। आफूहरूले अरू केही पनि माग्नका लागि माइतीघर मण्डलामा धरना बस्न नआएको सहकारीमा जम्मा गरेको बचत रकम फिर्ताका लागि आएको पीडितको भनाइ छ। हामीले केही पनि मागेको छैन, सिर्फ हामीले हाम्रो बचत रकम फिर्ता मागेको हो। सरकारले हामीलाई कहिले न्याय दिने 2 हप्ता भइसक्यो। हामी यो चिसोमा हामी माइतीघरको मण्डलामा बस्न बाध्य भएको, हामी रहरले होइन बाध्यले बसेको हो। सरकारसँग हामीले केही पनि मागेको होइन, सिर्फ हाम्रो बचत रकम फिर्ता मागेको हो र हाम्रो माग चाँडै सुनाइ होस् भन्न म सरकारसँग चाहन्छु। न्याय नपाएसम्म थप आन्दोलन गर्ने चेतावनी सहकारी पीडित सङ्घर्ष समितिले असार 3 गते आइतबार राजधानी केन्द्रित बृहत आन्दोलन गरेर सरकारलाई दबाब दिने कार्यक्रम बनाएका छन्। माइतीघर मण्डलामा 2 हप्तादेखि देशका करिब 3 दर्जन सहकारी पीडितहरू आफ्नो माग पूरा गराउन हरेक दिन आन्दोलन गरिरहेका छन्। 2 हप्ता बितिसक्दा समेत सरकार र सहकारी हेर्ने निकायले अहिलेसम्म यसलाई कुनै चासो देखाएको देखिँदैन। इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष बागलुङ ढोरपाटनका नगर प्रमुख समेत रहेका देवकुमार नेपाली, उसिन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं किस्पाङ गाउँपालिका नुवाकोटका अध्यक्ष वीरबहादुर तामाङले सञ्चालन गरेको सहकारीको हालत यस्तो छ भने अरू सहकारीको हालत कस्तो होला आफै अनुमान लगाउन गाह्रो नपर्ला। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। काभ्रेको वनेफा नगरपालिका वडा नम्बर 4 स्थित सेरामा माटो जोगाउन प्राकृतिक खेती अभियान सुरु गरिएको छ। रासायनिक मल र कीटनाशक विषादीको प्रयोगले उर्वर माटो बिग्रिँदै गएपछि महिला जागरण समूहले माटो जोगाउने अभियान थालेका छन्। कृषि उत्पादन बढाउन रासायनिक मल र कीटनाशक विषादी अत्याधिक मात्रामा प्रयोग गर्दा माटोको उर्वरता बिग्रन थालेको छ। त्यसको प्रत्यक्ष असर आम उपभोक्ता र कृषकहरूको स्वास्थ्यमा समेत परेको छ। यसको रोकथामका लागि अभियानको रूपमा माटो जोगाउँ अभियानमा महिलाहरू लागेका छन्। यो यहाँ मात्रै होइन, नाला एउटा हब कृषिको जुन तरकारीको उत्पादन पकेट एरिया जस्तो बनिसकेको छ। यो ठाउँ मात्र नभइकन सबै ठाउँतिर हामीले क्रमशः फैलाएर नेपाल जुन एउटा कृषि प्रधान देश छ यसलाई युवाहरू समेत आकर्षण गरेर यसलाई खाद्य प्रशोधन समेत गरेर हामीले खाद्य विदेशमा निर्यात गर्ने हिसाबबाट जुन एउटा यहाँ महिला जागरणको सक्रियतामा हामीले सुरु गरेका छौँ। यसलाई पिआरसीले जुन यो वातावरण जलवायु परिवर्तनलाई रोक्नको लागि भनेर जुन एउटा पहल गरिरहेको छ, यो कार्यक्रम मार्फतबाट हामी गर्न गइरहेका छौँ।
स्वास्थ्यभन्दा ठूलो अरू नहुने भएकाले अत्याधिक मात्रामा विषादीको प्रयोगले विभिन्न खालको घातक रोगको शिकार हुनुपर्ने अवस्था आएको छ। त्यसकारण पनि यस विषयमा किसानलाई सचेत गराउनका लागि यस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक परेको बताउँछन् महिला अगुवा। विषादी प्रयोगलाई कमी गर्दै प्राकृतिक खेतीले माटो सुधारमा सहयोग पुर्याएको अभियानबाट जानकारी मिलेको कृषकहरू बताउँछन्। हामी सिक्न आइरहेको माथि थियो नि त, अब यो नौलो खेती भएर अलि हामी पनि सिक्न जागरुक छौँ। त्यसमा अब हामी सरहरूसँग बुझ्न कोसिस गरिरहेको छौँ। अब के कस्तो छ अब यो उहाँहरू बताउनुहुन्छ अनि हामी गर्नेछौँ। महिला जागरण समूहले कृषकहरूलाई खेतमै पुगेर अभ्यास गराएका हुन्। कृषकहरूलाई रासायनिक, प्राङ्गारिक र प्राकृतिक गरी 3 प्रकारका नमुना खेती अभ्यासबारे सिकाइएको हो। किसानले देखेर अथवा आफूले गरेर लर्निङ बाई डुइङ सिद्धान्त अन्तर्गत चाहिँ कति प्रभावकारी हुँदो रहेछ उहाँहरूलाई नै कम्पेरिजन गराएर चाहिँ हामीले उहाँहरूले अघि चाहिँ 3टा प्लट बनाएर जसरी हामीले चाहिँ यहाँ प्रयोग गर्दैछौँ त्यो चाहिँ उहाँहरूले प्रत्यक्ष रूपमा आफूले गरेर देखेर उहाँहरूले हातबाट यो सम्पन्न गराइसके पछाडि त्यसको प्रभावकारिता चाहिँ हामीले भन्दा पनि प्राविधिक दृष्टिकोणले भन्दाखेरि पनि कृषकहरूले आफैले चाहिँ गरेर हेर्नुभयो भने त्यो झन् उहाँहरूको लागि चाहिँ प्रविधि प्रसारमा झन् चाहिँ टेवा पुग्छ भन्ने हिसाबले चाहिँ जो पहल भइरहेको छ। महिला जागरण समूहको आयोजना प्राकृतिक स्रोत साधनको सहयोग र बनेपा नगरपालिकाको सहजीकरणमा बनेपा नगरपालिका वडा नम्बर 4 का कृषकहरूलाई प्राकृतिक खेती सम्बन्धी 3 दिने तालिम सञ्चालन भइरहेको छ। सरकारले बजेट मार्फत लगाइएको भ्याटका कारण आलु प्याज महँगो भई उपभोक्ता मारमा परेको भन्दै झापाका थोक व्यवसायीले मूल्य अभिवृद्धि कर भ्याट हटाउन माग गरेका छन्। बजेट भाषणपछि आलु प्याजको भाउ बढ्दा देशभर सर्वसाधारणको भान्सा महँगिएको छ भने सीमा नाकाहरूबाट हुने आलु प्याज आयातमा पनि कमी आएको छ। आलु र प्याजमा बजेट मार्फत लगाइएको 13% मूल्य अभिवृद्धि कर भ्याट हटाउन झापाका थोक व्यवसायीले माग गरेका छन्। भ्याटका कारण आलु प्याज महँगो भई उपभोक्ता मारमा परेको भन्दै उनीहरूले खारेज गर्न माग गरेका हुन्। स्थानीय लेखा नम्बर प्यानको आधारमा हुँदै आएको कारोबारलाई भ्याटमा लगिएपछि समस्या भएको व्यापारीको गुनासो छ। आन्तरिक उत्पादन पर्याप्त बनाउन पहल नै नगरी दैनिक उपभोग्य वस्तु आलु प्याजमै 13% भ्याट लगाउनु असान्दर्भिक भएको व्यवसायहरूको तर्क छ। सामान अलिकति महँगो भयो, महँगो भएपछि अब मान्छेले अलिक क्वान्टिटीमा किन्ने थोरै किन्दैछन्। अलिकति गरिब मान्छेलाई पनि दुःख भयो, महँगो सामान महँग्यो। डेली बेसिसमा काम गर्नेहरूलाई पनि अब उनीहरूको ज्यालाहरू बढेका छैनन्। तर सरकारले बजेट भाषणले गर्दा सबै थोकको मूल्य वृद्धि भएको छ। बडो भ्याटबाट हामीले कुनै पनि सामान मगाउँदाखेरि अब यो काँचो चिज भएको कारणले गर्दाखेरि काँचो चिजहरू अब धेरै वेस्टेज पनि जान्छ हैन, त्यसको पनि हामीले भ्याट मेन्टेन गर्नुपर्ने बाध्यता आइपरेको छ। त्यसले गर्दा पनि व्यवसायीहरूलाई चाहिँ भ्याटमा कारोबार गर्नको लागि आलु प्याज जस्तो कुराहरू भ्याटमा कारोबार गर्नको लागि चाहिँ एकदमै गाह्रो बनाएको छ सरकारले। बजेट सार्वजनिक भएको भोलिपल्टै अर्थात् जेठ 16 गतेबाटै झापाका बजारमा तरकारी र फलफुलको मूल्य आकाशिएको हो। झापाको कृषि थोक बजार सहित अन्य बजारमा खपत हुने अधिकांश आलु र प्याज भारतका विभिन्न क्षेत्रबाट वितरण गरेको छ। भ्याट लागू भएपछि काकडभिट्टा नाकाबाट आलु प्याजको आयात समेत ह्वात्तै घटेको छ। बजेट वक्तव्यले गर्दा जुन 13% भ्याट लगाउँदाखेरि अर्थात् जेठ 15 गतेदेखि लिएर 25-26 गतेसम्मको परिस्थिति हेर्दाखेरि आलु र प्याज 200 MT मात्र यस नाकाबाट आयात भएको देखिन्छ यो रेकर्डले। बजेट अघि 35 देखि 40 रुपैयाँ किलो रहेको प्याजको मूल्य अहिले 60 देखि 70 रुपैयाँसम्म पुगेको छ। नेपाली बजारमा खपत हुने 79% प्याज भारतबाट आयात हुने गरेको छ। दैनिक जसो यो पूर्वी सीमा नाका काकरभिटा हुँदै फलफुल तथा तरकारीको आयातमा समेत कमी आएको छ भने व्यवसायीलाई पनि यसले प्रत्यक्ष असर पुर्याएको छ। एबी न्यूज खबरका लागि सन्तोष नेउपाने, छापा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र चिन्तित बनेको छ। विमानस्थललाई लक्षित गरेर गरिएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित बनेका हुन्। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएका थिए। तर विमानस्थल सञ्चालनमा आएको 1 वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकेपछि निजी क्षेत्रमा निराशा छाएको हो। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनको लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रको छ।
80 अरब रुपियाँको प्राइभेट सेक्टरको यस क्षेत्रमा लगानी भएको छ। अन्तर्राष्ट्रिय एयरपोर्ट तयार भयो, 36 अरब 40 अरब रुपियाँको लगानी भइसकेको छ। एडिबीले त्यसमा लगानी गरेको छ, नेपाल सरकारलाई, हामीलाई, नेपालीलाई लगानी गरेको छ। सम्भाव्य अध्ययन नगरिकन एडिबीले लगानी गरेको छैन। हामी अहिले दुखी छौँ, हामी चिन्तित छौँ। नेपाल सरकारको 40 अर्बभन्दा बढी लगानी गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरेर तपाईँले भने जस्तै 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ निजी क्षेत्रले चाहिँ लगानी गरेका छौँ कि भोलि चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुन्छ, त्यहाँ आउने चाहिँ पर्यटकहरू आउँछन् होइन, त्यस कारणले चाहिँ हाम्रो चाहिँ उद्योग व्यवसायहरू चाहिँ फस्टाउँछ भनेर पर्यटनसँग सम्बन्धित हामीले चाहिँ 80 अरबभन्दा बढी चाहिँ हामी चाहिँ लगानी गरेका छौँ। र अहिले चाहिँ त्यो सञ्चालन भौतिक पूर्वाधारहरू सबै सम्पन्न भइसकेपछि पनि सञ्चालन नहुँदाखेरि, पूर्ण रूपमा सञ्चालन नहुँदाखेरि हामी अत्यन्तै फेरि दुखी छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका विषयमा भारत सरकारसँग पहल गरेकाले आशाको सङ्केत देखिएको बताएका छन्। उनले विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याएर निजी क्षेत्रको अरबौँको लगानी सुरक्षित बनाउन आवश्यक रहेको पनि बताए। जुन एउटा एयरपोर्ट चाहिँ अपरेसनको चाहिँ हिसाबमा सकारात्मक रिजल्ट आउँछ भन्ने इन्टायर निजी क्षेत्रको एउटा चाहिँ विश्वास चाहिँ रहेको छ र त्यसले चाहिँ जुन एउटा चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरेको जुन यहाँले भन्नुभयो 80 अरब 90 अरब भनौँ न, जुन एउटा अरबौँ रुपियाँको चाहिँ भन्नाले उचाइ छ, त्यसले चाहिँ मतलब यो एयरपोर्ट सञ्चालनमा आइसकेपछि त्यसको चाहिँ युटिलाइज पनि हुन्छ भन्ने एउटा म आज निजी क्षेत्रको एउटा पोजिटिभ हिसाबले चाहिँ गर्ने हिसाबले म चाहिँ त्यो भन्न चाहिँ चाहन्छु। उद्घाटनको 1 वर्ष बितिसक्दा पनि विमानस्थल सोचे अनुसार सञ्चालनमा आउन नसकेपछि निजी क्षेत्रमा चिन्ता छाएको छ। केही समय पहिला अल जजिराले अन्तर्राष्ट्रिय उडान भरे पनि अहिले उडान भर्न छाडेको छ। पर्वतमा सडक र राजमार्ग विस्तार घडेरीका कारण हराउँदो अवस्थामा पुगेको चैत्रे धान खेती पाङझाङको फाँटमा फस्टाउँदो छ। चैत महिनामा रोपेर असारमा काट्ने धान चैती धान अहिले फाँटभरि झुलेको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना धान जोनको सहायतामा पर्वतमा चैते धान खेती विस्तार गर्न लागि हो। हिउँदोमा पनि निरन्तर ओसिलो हुने पाङ खरिबोट फाँटमा चैते धान झुलेको छ। विगतमा पुर्खाहरूले गर्दै आएको खेती नयाँ पुस्तामा जगाउन सकिएको समाधान जोनले अनुसन्धान थालेपछि खेती विस्तारमा किसानहरू लागेका हुन्। पिङ खरिबोट फाँटमा मात्रै 300 रोपनीमा चैते धान खेती गरिएको छ। अनि रामपुरका विद्यार्थी प्लस धान जोनका सहरहरूबाट चाहिँ र हामी पनि भएर त्यहाँ गरेका छौँ। धेरै धेरै सहयोग मिलेको छ हामीलाई सर। अनि अब अहिले हामी उसमा हाम्रा सानासी चाहिँ अब हामी चाहिँ धेरै खुसी छौँ। अनि यसबाट चाहिँ हामीले उत्पादन पनि चैते धानले आफूले खान्छौँ हैन। अनि बर्खे धानबाट प्रत्येक हामी चाहिँ 29-30 जनामा प्रत्येकले 40-50 हजार आफूले खाएर रहेको बेचेर बिउ के अरे सरकारी रेटमा हैन उन्नत बिउ उत्पादन गर्छौँ। चैते धान खेती खरिबोटका 30 जना किसानहरूको सामूहिक खेती अन्तर्गत गरिएको हो। प्रति किसान 50,000 देखि 1 लाखसम्म कमाउन सक्ने गरी खेती विस्तार गरिएको किसानहरूले बताएका छन्। किसानको घरमा मङ्सिरको धान पनि सकिने र पराल पनि सकिने अवस्थामा चैते धानले थप राहत दिने भएको छ। पशु चौपायालाई खुवाउन पराल समेत उपलब्ध हुने भएपछि किसानहरू हर्षित छन्। ठ्याक्क भित्र त भगारीमा धान सकिएको हुन्छ कृषक अब धेरै उनी ठुल्ठुलो साहुका पो ठिक के सानो त किसानको धानभित्र सकिएको हुन्छ। ठ्याक्क यो चाहिँ यो भैँसीलाई चाहिँ अब बताउनु सक्यो पराल भयो। यो घाँसभन्दा यो परालले कतिको फाइदा गर्छ। घाँस चाहिँ अब को लागि त्यस्तै मान्छेको लागि नि सायद उभिएको त हुनाले हामी चाहिँ यसो लागि त साह्रै खुसिहाल्छ। फाइदा बढी फाइदा कहाँ पहिला अर्काको घरमा खेतीपाती गर्थ्यो भने अहिले केही व्यवसायीकरण रूप लिएको छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ धेरै उत्साह पनि भएको छ र अहिले पनि नयाँ नयाँ कृषि औजारहरूको आवश्यकता खर्केको छ। रैथाने चैते धान फल्न थालेपछि रामपुर कृषि क्याम्पसले समेत फाँटका नयाँ प्रजातिको चैते धानमा अनुसन्धान थालेको छ। विभिन्न 10 प्रजातिमा अहिले उक्त फाँटमा अनुसन्धान भइरहेको प्रधानमन्त्री कृषि धान जोन परियोजनाले जनाएको छ। चैतमा रोपेको धान थन्काएपछि पोखरेली जेठो बुढो धान लगाउने तयारीमा किसानहरू रहेका हुन्। चैते धान खाद्यान्नमा उपयोगी हुने भएकाले जेठो बुढोको मूल बिउ उत्पादन गर्ने गरी सामूहिक खेतीमा किसानहरू लागेका छन्।
सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिकाले बजार सौन्दर्यकरणको नाममा इन्टरनेटका तारहरू काटिदिएपछि सेवाग्राही मारमा परेका छन्। नगरपालिकाले बिना जानकारी जेठ 31 गते नेपाल टेलिकमको फाइबर नेट काटिदिएपछि टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध भएको हो। दुर्गम पहाडी जिल्लामा पहिलो पटक पुगेको फाइबर लाइन नगरपालिकाले बजारको सौन्दर्यकरणको लागि भन्दै काटिदिएपछि नेपाल टेलिकमलाई पनि लाखौंको क्षति भएको छ। सेवा प्रवाह रोकिएपछि नेपाल टेलिकमले नगरपालिकाको ध्यान आकर्षण गराएको छ। टेलिकमले शहरी सौन्दर्यतालाई बिग्रन नदिन तार र केबललाई भूमिगत गर्ने कार्य अघि बढाएको बताउँदै दूरसञ्चार सेवालाई व्यवस्थित गर्नको लागि प्रयोगमा नरहेका पोल केबलहरू पहिचान गरी आवश्यक कार्य गर्न गराउनको लागि नगरपालिकाले समन्वय गरे आफूहरू सहकारी गर्न प्रतिबद्ध रहेको पनि जनाएको छ। किसानहरूले तरकारी खेतीमा लगानी गरे पनि कहिलेकाहीँ मूल्य कमजोर बन्दा जोखिम बढ्ने गर्दछ। धरान 13 स्थित कृषि बजारमा अहिलेको समयमा टमाटरले मूल्य नपाउँदा कृषक तथा व्यापारीहरू मारमा परेका छन्। केही दिन अगाडिसम्म प्रति केजी 40 रुपैयाँसम्म बिक्री भएको टमाटर शुक्रबारसम्म आइपुग्दा मूल्य घटेर होलसेलमै 8 रुपैयाँ प्रति केजीमा पनि कारोबार नभएको व्यापारीहरू बताउँछन्। एक महिना अगाडिसम्म होलसेलमा 35 देखि 40 रुपैयाँसम्म प्रति केजी कारोबार भएको टमाटर अहिले 8 रुपैयाँमा कारोबार हुन समेत समस्या भएको व्यवसायी बताउँछन्। 30-35 ले गइरहेको थियो, एक्कासी गिरावट आएको यो हरेक सब्जीहरूमा धेरै गिरावट आइरहेको छ। किसानसँग लिँदाखेरि अहिलेसम्म त 5 रुपैयाँ, अब चाहिँ 2 रुपैयाँ त्यस्तै अब लिनु पर्ला, बिक्री बट्टा नि छैन। त्यही कृषि उपज बजारका व्यवस्थापनका अधिकारीले पनि टमाटरको मूल्य अहिलेसम्मकै सबैभन्दा कम भएको बताए। प्रत्येक दिन टमाटरको मूल्य घट्दा लगानी उठाउन कृषक र व्यवसायीहरूलाई अप्ठ्यारो भएको बताउँछन्। नबिकेको चाहिँ इतिहासै पनि थाहा थिएन। टमाटर पनि कम्तीमा पनि 15 रुपैयाँसम्म झरेको इतिहास थियो र हिजो पनि 16 रुपैयाँसम्म रहेको थियो यो बजारमा। र एक महिनादेखि यता अलिअलि घट्दै 15सम्म आउँदा पता हामीले अथवै मानेका थियौँ। तर आज चाहिँ 8 देखि 12सम्म रहनु भनेको चाहिँ यो पनि टमाटरको अथवा यो बजारको टमाटरको इतिहास हेर्ने हो भने एकदमै यो टमाटरले पनि किसानलाई मार पारेको छ। यहाँको बजारमा मोरङ, सुनसरी सहित पहाडी क्षेत्र धनकुटा, तेह्रथुम लगायतबाट टमाटर भित्रने गरेको छ। सिजनको समयमा 13,000 टनसम्म कारोबार हुने गरेको छ। आर्थिक वर्ष 2080-81 मा बजारले 13,141 मेट्रिक टन कारोबार गर्ने आंकलन गरेको भए पनि यो बजारबाट जेष्ठको अन्तिमसम्ममा 12,459 मेट्रिक टन टमाटर कारोबार भएको छ। यहाँबाट नेपालका विभिन्न भाग र भारतसम्म टमाटर निर्यात हुने गरेको छ। टमाटरको अत्याधिक उत्पादन भए पनि माग हुन नसक्दा टमाटरले मूल्य लिन नसकेको कृषि उपज बजारले जनाएको छ। विनय प्रधान, धरान। कर्णाली प्रदेशको मुखद्वारमै रहेको भेरीगङ्गा नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा तय गरेका झण्डै 80% योजना सम्पन्न गरिसकेको छ। नगरपालिका र वडा स्तरबाट सञ्चालन हुने योजनाहरू असार 15 सम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2079-80 मा 150 योजना सम्पन्न गर्ने गरी अगाडि बढेको भेरीगङ्गा नगरपालिकाले झण्डै 80% योजना सम्पन्न गरिसकेको छ। नगरपालिका आफै र वडा स्तरबाट सञ्चालन गर्न बाँकी रहेका योजनालाई पनि यही असार 15 सम्म सम्पन्न गर्ने गरी लक्ष्यका साथ अगाडि बढेको हो। हामीले अहिलेसम्म 90% योजनाहरू सम्झौता गरेर सकेका छौँ, जसमध्ये 80% योजनाहरू सम्पन्न भइसकेका छन्। झन्डै 70% योजनाको भुक्तानी पनि भइसकेको छ। अरू केही योजनाहरूको भुक्तानी गर्न बाँकी छ। सम्झौता गरेका जति योजनाहरू छन् ती योजनाको पुरा भुक्तानी गर्न नसकेर दायित्व रहने र आगामी वर्षमा पनि बजेटको चाप पर्ने स्थिति देखिएको छ। र समग्रमा चाहिँ अहिले चाहिँ हामीले योजनाहरू सन्तोषजनक तरिकाले समयमै सम्पन्न गरेका छौँ। भेरीगङ्गा नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा गौरवका योजना हर्रे मुनिम डाँडा सडक, छिन्चु बस पार्क, प्रशासनिक भवन सञ्चालनमा रहेको भेरीगङ्गा नगरपालिका योजना तथा अनुगमन अधिकृत पिताम्बर पौडेलले बताए। 7 करोडको छिन्चु बस पार्क 6 करोडको लगभग 7 करोडको चाहिँ प्रशासनिक भवन रहेको छ। र छिन्चु बस पार्क र प्रशासनिक भवनको हकमा काम चाहिँ प्रशासनिक भवन सुचारू भइरहेको छ र छिन्चु बस पार्कको काम पनि चलिरहेको छ। नगरपालिका गठन भएदेखि हालसम्मको नियमित बेरोजु 37 करोड रहेकोमा हरेक वर्ष फरचौड गर्दै जाँदा 25 करोड बाँकी रहेको छ।
अगाडिको चाहिँ आर्थिक वर्षमा बेरोजगार फर्स्टको चाहिँ अवस्था चाहिँ हामीले करिब चाहिँ 12 करोड जति चाहिँ बेरोजगार फर्स्ट गरेर अनि तपाईँको लगभग चाहिँ 20-25 करोड अझै बाँकी भएको अवस्था छ र त्यसमा पनि हामीले चाहिँ बेरोजगार फर्स्ट गर्ने क्रम जारी नै छ र यो आर्थिक वर्षमा पनि तपाईँको चाहिँ 5-6 करोड चाहिँ बेरोजगार फर्स्ट भएको अवस्था छ र आगामी वर्ष पनि यो बेरोजगार फर्स्ट हुने नै कार्य चाहिँ जारी नै हुनेछ। वडा नम्बर 12 ले आर्थिक वर्ष 2079-80 मा 18वटा योजना तर्जुमा गरेको र यो अवधिसम्म सबै योजना सम्पन्न गर्ने लक्ष्य विभिन्न वडा अध्यक्षहरूले लिएका छन्। सबै सम्पन्न भइसके, बाँकी कोही पनि छैन, सबै सिद्धियो। त्यो मध्येमा बाटो थियो, अनि पानी थियो, अनि त्यसपछि आएर खेलकुद मैदान। साबित 5 मा 2 कुवा निर्माण गरिन भुक्तानी लिइसक्नुभयो। अनि त्यसपछि हाम्रो 1.5 लाखको हात्तीचेरी जाने बाटोमा नाली त्यो पनि भुक्तानी लिइसक्नुभयो, निर्माण भइसक्यो। अनि त्यसपछि हाम्रो यो के भन्छन् 35 लाखको साबित 5 मा मोटर हाल्नु बाँकी छ, सबै काम तयार भइसक्यो। भेरीगङ्गा नगरपालिकामा स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले समग्र भेरीगङ्गा नगरपालिकाका 13वटै वडालाई स्वच्छ, सफा, समृद्ध र विकसित नगरपालिका निर्माणको अभियानमा जुटेका छन्। हुमारी भट्टराईको रिपोर्ट। जनकपुर धाममा छात्रहरूको सोचको आधारमा तयार पारिएको मिथिला चित्रकलाको प्रदर्शनी गरिएको छ। छात्रहरूले सोच्ने कुरा, विद्यालयमा उनीहरूलाई हुने समस्या लगायतका विषयहरूलाई समेटेर प्रदर्शनी हलमा आयोजित चित्रकला प्रदर्शनीको सयौं मानिसहरूले अवलोकन गरेका छन्। अहिले चाहिँ यहाँ मिथिला चित्रकलाको प्रदर्शनी भइरहेको छ। यहाँ चाहिँ मिथिला र रुवान्डा दुई ठाउँका व्यक्तिहरूको कन्सेप्टलाई बनाएर चाहिँ चित्रकला बनाइएको छ र खास गरेर जनकपुरका छात्राहरूले एउटा कन्सेप्ट तयार गरेका छन्। जुन चाहिँ अहिले चाहिँ जो भइराखेको छ, जुन पहिला थियो जो आउँछ त्योबाट चाहिँ ग्रुप बनाएर अनि त्यसबाट आएको कुरालाई चाहिँ चित्रण गरेर अनि यो पेन्टिङ चाहिँ बनाइएको छ। यसमा चाहिँ उहाँहरूले जे भन्नुभएको छ, जे कन्सेप्टमा त्यही कन्सेप्टमा चाहिँ चित्रकारहरूले चाहिँ चित्रण गरेर अनि चाहिँ यो पेन्टिङ निकालेका छन्। यो प्रदर्शनी समाजमा आधारित प्रदर्शनी हो, किनभने नारी र पुरुषको बीचमा जुन हाम्रो समाजले खाल्टो राखेको छ त्यसलाई पूर्ण यो प्रयास गरेको छ। त्यो साइक्लिङको माध्यमबाट तिनीहरू आफ्नो ड्रिम इमेजिनेसनको बारेमा सोच्यो र त्यो ड्रिम इमेजिनेसनलाई आफ्नो कलम लिएर आफ्नो पेपरमा लेख्यो। त्यसपछि 3rd, 4th र 5th डेमा हामी यहाँ मसाला कटेजमा हामी पेन्टिङ गऱ्यौँ। त्यो ड्रिम इमेजिनेसनहरूलाई हामी एउटा कलाको फर्ममा राख्यौँ र त्यसको आज लास्ट डे जुनमा एक्जिबिसन गरेको छौँ। Hello, good afternoon. I'm Dr. Marlon Moncrief from the University of Brighton in the UK. I'm very pleased to be in Janakpur, Nepal to work with the Janakar Women Awareness Society on my project, which is to empower young women through the Mithila arts forms. कन्सेप्टलाई चाहिँ मिथिला पेन्टिङका कलाकारहरूले चित्र बनाएका छन् र त्यो चित्रहरूलाई आज चाहिँ प्रदर्शनीमा राखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। रौतहटको बौद्धीमाई नगरपालिकामा करेन्ट लागेर 2 युवकको मृत्यु भएको छ। बौद्धीमाई 5 स्थित कुपोवामा पानी तान्ने मोटरमा विद्युत जडान गर्ने क्रममा करेन्ट लागेर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 25 वर्षीय अरुण शाह र 26 वर्षीय सीताबी पण्डित रहेका छन्। करेन्ट लागेर गम्भीर घाइते भएका दुवै जनाको गौर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ललितपुरको इमाडोल स्थित बाहुनधारामा यात्रु वाहक बस दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको हो। 18 जनाको मृत्यु हुँदा 2 जनाको घाइते भएका छन्। आज बिहान लामाटारबाट लगनखेलतर्फ आउँदै गरेको बादुई ख 8583 नम्बरको बस महालक्ष्मी नगरपालिका 1 बाहुनधारा स्थित सडकको बीचमै पल्टिएर दुर्घटना भएको हो। घाइतेहरूको कृष्ण अस्पताल र बीएनबी अस्पताल ग्वारकोमा उपचार भइरहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित समस्या समाधानका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। शनिबार मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकन गर्न सिन्धुपाल्चोकको अम्बाथान स्थित मुहान क्षेत्रमा पुगेका प्रधानमन्त्री दाहालले याङ्गी र लार्की खोलाबाट थप पानी ल्याउने विषयमा काठमाडौँ पुगेर गृह कार्य गर्ने पनि बताए। सो क्रममा प्रधानमन्त्री दाहाललाई मेलम्ची खानेपानी विकास समितिले आयोजनाको बारेमा जानकारी गराएको थियो। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले समाजवादी मोर्चाको कुनै औचित्य नै नभएको टिप्पणी गरेका छन्। लोकतन्त्रको कुरा गर्नुको साटो समाजवादको कुरा गरेर जनतालाई ढाट्ने काम मात्र भइरहेको उनले जिकिर गरे। वीरगञ्जमा भएको कार्यक्रममा अध्यक्ष शाहले जनतालाई गुमराहमा राख्न कथित समाजवादीको विषय उठाइएको दावी गरे। हेटौडा उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि 2 अर्ब 60 करोड 65 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। उपमहानगरपालिकाले आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक स्रोतबाट 83 करोड 66 लाख, राजस्व बाँडफाँडबाट 59 करोड 14 लाख, प्रदेश सरकारको विभिन्न अनुदानबाट 3 करोड 34 लाख र सङ्घीय सरकारको अनुदानबाट 1 अर्ब 14 करोड 50 लाख रुपियाँ बेहोरिने गरी बजेट सार्वजनिक गरेको हो। बजेटमा पूर्वाधार निर्माणदेखि अस्पतालहरूको स्तर उन्नतिसम्मका कार्यक्रममा रकम विनियोजन गरिएको छ। अब पालो एभिन्यूज 8 मौसमको। गत 24 घण्टामा देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा, बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा र कोशी प्रदेशका तराईका भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।